मेरो बुवाले त मेरो टाउकोमा हात्तीको टाउको जोडिदिनु भयो। तर तपाईँको बुवा न त महादेव भगवान नै हो, न त कुनै ठुलो खतरा अपरेसन गर्ने डाक्टर नै हो। तपाईँको टाउको फुट्यो भने त जोड्न मिल्दैन त। त्यसैले साइकिल या मोटरसाइकल चलाउँदाखेरि जहिले पनि हेलमेट लगाएर मात्रै चलाउने गर्नुहोला है भक्तहरू। हामी नेपालीहरूको बानी टाउको बचाउनको लागि हेलमेट लगाउँदै लगाउँदैनौँ, तर मोबाइल फोन बचाउनको लागि भने अनेक थरीका स्क्रिन गार्ड, मोबाइल कभर लगाउँछौँ। टाउको फुटे फुटोस्, तर मोबाइल फुट्नु भएन होइन। आफ्नो सुरक्षाको लागि भन्दा पनि ट्राफिक पुलिसलाई फाइन तिर्नु नपरोस् भनेर हेलमेट लगाउने गर्छन् हाम्रो नेपालमा। त्यही भएर बरु हेलमेट नलगाउनेलाई फाइन तिराउनु भन्दा पनि हेलमेट लगाउनेलाई पुरस्कार दिन थाल्ने हो भने रातो रात नेपालीहरू सुधिन्थ्यो होला। सोच बदले पो देश बदलिन्छ त होइन। हेलमेट नलगाइकन बाइक चलाउँदाखेरि ट्राफिकले पक्रिन्छ। हामी ट्राफिक पुलिसहरूलाई त तपाईँले मेरो पाउच धेरै माथिसम्म छ बुझिस् भनेर भन्नु होला, तर तपाईँको पाउच जति नै माथिसम्म भए पनि यमराजसम्म त नहोला नि होइन र। हामी ट्राफिक पुलिसहरूलाई त तपाईँले मैले ठुल्ठुलो मान्छे हाकिमहरू चिनेको छु बुझिस् भनेर भन्नु होला, तर तपाईँले जति नै ठुल्ठुलो मान्छे हाकिमहरू मन्त्रीहरू चिने पनि यमराजलाई त चिन्नुहुन्न होला नि होइन र। त्यसैले बाइक चलाउने बेला जहिले पनि हेलमेट लगाएर मात्र चलाउने गर्नु होला है, नत्र फेरि कुन दिन यमराजले याद गर्ला नि फेरि तपाईँलाई। हेलमेट लाउनुका फाइदाहरू: हेलमेट लगाएर हिँड्नुभयो भने टाउको फुट्नबाट सुरक्षा, ट्राफिक पुलिसलाई चिया नास्ताको खर्च दिनु नपर्ने, पैसा उधारो दिएको मान्छेले चिन्दै नचिन्ने, गर्लफ्रेन्डसँग बाइकमा घुम्दाखेरि गर्लफ्रेन्डको आमा बाउ दाजुभाइले पनि नचिन्ने, तालो खुइले मान्छेको तालु नदेखिने, अफिसबाट घर फर्कने बेलामा हेलमेटलाई उल्टो गरेर त्यसमा आलु प्याज टमाटर राख्न मिल्ने, बाटोमा कोही आफन्त देखियो भने नमस्ते गर्नु नपर्ने किनकि नमस्ते नगरे पनि आफन्तले नचिन्ने, बाइक बिग्रियो भने हेलमेटलाई मुढा बनाएर बस्न मिल्ने, कसैसँग फाइट पऱ्यो भने हेलमेटले हान्न मिल्ने आदि इत्यादि। देख्नुभयो त कति धेरै फाइदा रहेछन् हेलमेट लगाएर हिँड्दाखेरि। त्यसैले साइकल, मोटरसाइकल र दुई पाङ्ग्रे सवारी साधन चलाउँदाखेरि जहिले पनि हेलमेट लगाएर मात्रै चलाउने गर्नु है। भक्तहरू, म तिमीहरूको आफ्नै प्यारो मिस्टर यमराज। साइकल, मोटरसाइकल र दुई पाङ्ग्रे सवारी साधन चलाउँदाखेरि जहिले पनि हेलमेट लगाएर मात्रै चलाउने गर्नु है, नत्र म लास्टै रिसाउँछु नि फेरि। साथीहरूलाई भिडियो कस्तो लागेको नि? भिडियो मन पऱ्यो भने यो भिडियोलाई डरो सेयर गर्नु होला है, अनि भिडियो मन परेन भने चाहिँ आफ्नो साथीभाइहरूलाई यो भिडियो हेर्दैन अरे बकवास छ भनेर सेयर गर्नु होला है। सेयर गरिदिउँ नगरिदिउँ के छ र हो मरिलानु दुई दिने जिन्दगानीमा प्लिज।